नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सुर्खेतमा सेवा गराएको भिड हुने कार्यालय साउन 25 गतेबाट बन्द गरिँदै मानिसहरू जमघट हुने गरी कुनै पनि कार्यक्रम नगर्न सुर्खेत प्रशासनको निर्देशन। कर्णालीमा पछिल्लो 24 घण्टामा 5 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 1965 पुग्यो। सबै तहका सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने मन्त्री पोखरेलको भनाई। प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेको उल्लेख। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरू निर्विरोध चयन। यसअघि सुरु गरेका कार्यक्रमलाई पूर्णता दिँदै सरकारलाई थप सचेत बनाउने प्रतिबद्धता। आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकासका पदाधिकारीहरूलाई कारबाही गर्ने मन्त्री भट्टराईको भनाई। स्वर्ग जाने बाटोमा बसेर नर्क जाने काम नगर्न आग्रह। अब खबर विस्तारमा। सेवाग्राहीको अत्याधिक भिड हुने कार्यालय साउन 25 गतेबाट बन्द हुने भएका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम नघटेको भन्दै सेवा बन्द गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय सुर्खेतले एक सूचना जारी गर्दै साउन 25 गतेदेखि मालपोत, यातायात कर कार्यालय लगायत सेवाग्राहीको अत्याधिक भिड हुने कार्यालयहरू अर्को सूचना नआउँदासम्म बन्द हुने जानकारी गराएको हो। जिल्ला प्रशासनबाट प्रदान गरिने नागरिकता वितरण, राहदानी, सिफारिस, सङ्घ संस्था दर्ता तथा नवीकरण लगायतका सेवा प्रवाह पनि बन्द गर्न लागि कार्यालयका सूचना अधिकारी पदमलाल लामिछानेले जानकारी दिनुभयो। अहिलेको कोभिड-19 को सन्दर्भमा विभिन्न कार्यालयहरूबाट प्रवाह हुने सेवा प्रवाह गर्दा सेवाग्राहीहरूको चाप अत्यधिक भएर भिड चाहिँ धेरै बढेको हुँदा जोखिम बढेको छ। त्यसै सन्दर्भमा धेरै मान्छेहरू जम्मा नहुने, भिडभाड नगर्ने भनेर जात्रा महोत्सव आदि लाई रोक लगाएर हाम्रो चाहिँ कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC ले पनि 2020 गतेदेखि नै बन्द गरेको। तर सरकारी कार्यालयहरूबाट सेवा प्रवाह हुने ठाउँमा भिड चाहिँ ज्यादै बढेको हुनाले त्यसलाई हामी चाहिँ सङ्क्रमण रोक्नको लागि केही समयलाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ 25 गतेदेखि आइतबारदेखि ती कार्यालयहरूमा सेवा बन्द गर्ने भनेर हामीले सूचना प्रकाशित गरेका छौँ। र त्यसै सन्दर्भमा आज नै हामी चाहिँ छलफल बोलाएका छौँ। ती कार्यालयका प्रमुखहरूलाई हामीले बोलाएर अहिले प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा हामी छलफल गर्छौँ। त्यसबाट छिट्टै निकास निकालेर कसरी व्यवस्थित गर्न सकिन्छ र सेवा कसरी सुचारू गर्न सकिन्छ भन्ने पक्षमै लागिरहेका छौँ। यसका साथै सुर्खेत प्रशासनले मानिसहरू जमघट हुने गरी कुनै पनि कार्यक्रम नगर्न निर्देशन दिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले जमघट हुने गरी कुनै पनि सभा, गोष्ठी, सेमिनार, तालिम, जुलुस, जात्रा, महोत्सव र धार्मिक कार्यक्रम गर्न रोक लगाएको सूचना अधिकारी लामिछानाले जानकारी दिनुभयो। जहाँ चाहिँ बढी मानिसको ग्यादरिङ हुन्छ ती खालका कुराहरू चाहिँ नगर्ने भन्नु भने हामीले जात्रा महोत्सवै नगर्ने भने होइन, तर चाहिँ सुरक्षित तरिकाले अब केही कम मानिसहरू गएर गर्न सक्नुहुन्छ त्यस्तो खालको चाहिँ हामी छोडिदिन्छौँ। जस्तो परिवारमा 2-4 जना जम्मा भएर हुने खालकोलाई चाहिँ सुरक्षित हुनुहुन्छ भने त्यो गर्न पाउनुहुन्छ। आफ्नो धार्मिक परम्परा अनुसार गर्ने कार्यहरूलाई बन्दै लगाएको छैन, तर धेरै चाहिँ भिडभाड हुने गरेर कुनै पनि जात्रा महोत्सव नगर्ने भन्नु भने। अर्को निर्णय नहुँदासम्मका लागि यस्ता गतिविधिमा रोक लगाइएको उहाँको भनाइ छ। चाडपर्वहरू पनि नजिकै गएकाले गाई जात्रा लगायतका जात्रा लाग्ने र विभिन्न विरोधका नाममा प्रदर्शन हुँदा भिडभाड बढ्ने भन्दै समितिले यस्ता गतिविधिमा रोक लगाएको हो। कर्णालीमा पछिल्लो 24 घण्टामा 5 जना कोरोना संक्रमित थपिएका छन्। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा भएको परीक्षणबाट थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका जनस्वास्थ्य अधिकृत करुणा भट्टराईका अनुसार थपिएका संक्रमित मध्ये 4 जना कालीकोटका रहेका छन् भने 1 जना रामेछापका रहेका छन्। यससँगै कर्णालीमा संक्रमितको संख्या 1965 पुगेको छ। गत 24 घण्टामा गरेको RT-PCR टेस्टको बारेमा बताउन गइरहेको छु, जसमा चाहिँ गत 24 घण्टामा जम्मा 433 जनाको RT-PCR विधिबाट नमुना परीक्षण गरिएको थियो, जसमध्ये नयाँ 5 जनाको पोजिटिभ आएको छ भने पुरानो केस पोजिटिभ आउने 6 जना हुनुहुन्छ र बाँकी 422 जनाको नेगेटिभ आएको छ नतिजा। त्यस्तै गरी गत 24 घण्टामा पोजिटिभ आउने 5 जना मध्ये कालीकोटको 4 जना र रामेछापको 1 जना हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना पुरुष र 2 जना महिला हुनुहुन्छ। साथै कर्णालीमा शुक्रबारसम्म डिस्चार्ज हुने संक्रमितको संख्या 1863 पुगेको छ।
शुक्रबार मात्रै प्रदेशका विभिन्न आइसोलेसनबाट 55 जना डिस्चार्ज भएको जनस्वास्थ्य अधिकृत भट्टराईले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु, जसमध्ये प्रदेश अस्पताल सुर्खेतका 1 जना पुरुष हुनुहुन्छ। त्यस्तै गरी वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 2 जना पुरुष हुनुहुन्छ। त्यस्तै गरी दुल्लु अस्पताल दैलेखबाट 22 जना पुरुष र 12 जना महिला। त्यस्तै गरी भगवती माई आइसोलेसन सेन्टर दैलेखका 2 जना पुरुष हुनुहुन्छ। महाबु आइसोलेसन सेन्टर दैलेखबाट 9 जना पुरुष 2 जना महिला हुनुहुन्छ। चामुण्डा आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष, बनगाट कुकुण्डे आइसोलेसन सेन्टर सल्यानबाट 3 जना पुरुष, त्यस्तै गरी राजकोट आइसोलेसन सेन्टर कालीकोटबाट 1 जना पुरुष गरी जम्मा 55 जना गत 24 घण्टामा कोरोना-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनुभएको छ। हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 1863 जना रहेको छ। कर्णालीमा हालसम्म 6 जनाको मृत्यु भइसकेको छ भने आइसोलेसनमा रहेका सक्रिय संक्रमितको सङ्ख्या 96 रहेको महाशाखाले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएकाले सबै तहका सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबार बसेको बैठकमा मन्त्री पोखरेलले संक्रमणको जोखिम बढ्दै गएकाले प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेकोले सबै तहका सरकारले वैकल्पिक सिकाइलाई जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान अवस्था असामान्य रहेकोले असामान्य ढङ्गले नै सिकाइ र बुझाइका मान्यताहरूलाई विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। औपचारिक रूपमा हामीले यो सबै पाठ्यकक्षालाई हेरेर अहिले प्रत्यक्ष साक्षात्कारमा आधारित फेस टु फेस पद्धतिमा आधारित भएको पठन पाठनलाई अहिले सम्भव छैन। यो बिचमा सिकेको कुरा चाहिँ त्यो शैक्षिक सत्रसँग जोडिन्छ भन्ने कुरामा हामी अलिक बढी सशक्त ढङ्गले यो बिचमा यो कुरा उठाउन चाहन्छौँ। एक दोस्रो कुरा चाहिँ लोकल सरकारले अझ प्रभावशाली ढङ्गले यो वैकल्पिक प्रणालीहरूलाई चाहिँ जोड दिनै पर्दछ अहिलेको स्थितिमा चाहिँ। अब यसमा चाहिँ हाम्रो तर्फबाट हामीले यो कार्य ढाँचा हामीले सार्वजनिक गर्नु अगाडि यसले चाहिँ के कस्तो आर्थिक दायित्व चाहिँ थप्दछ त भनेर हामीले अर्थ मन्त्रालय पनि पठाएका छौँ परामर्शको लागि। असामान्य परिस्थितिमा असामान्य ढङ्गले चाहिँ हाम्रा चाहिँ मान्यताहरू विकास गर्नुपर्ने हुन्छ। तिनीहरूले भोलि सामान्य परिस्थितिको लागि पनि तिनीहरूले योगदान दिन सक्दछन्। अहिलेको सन्दर्भमा त्यसरी सोचौँ। उहाँले लामो समयदेखि स्कुलहरू बन्द रहेकोले पठन पाठन प्रभावित रहेको तर्फ सरकार सचेत र गम्भीर बन्दै दूर शिक्षाको पद्धतिको आधारमा सिकाइ अगाडि बढाउन निर्देशिका जारी गरेको बताउनु भयो। उहाँले शिक्षालयहरूलाई सङ्क्रमण हुने केन्द्रको रूपमा अगाडि बढ्न नदिने तर्फ सरकार सचेत रहेको बताउनु भयो। स्कुलहरूलाई चाहिँ कलेजहरूलाई अथवा सिटिभिटीका शिक्षालयहरूलाई चाहिँ यो सङ्क्रमण हुने केन्द्रको रूपमा अगाडि बढ्न नदिनको लागि नै हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्दछ। र अब यो राज्यले सिर्जना गरेको विभेद होइन, यो परिस्थितिले लिएर आएको कुरा हो। यो हामीले यो स्थितिमा जुन पद्धतिद्वारा अहिले शैक्षिक क्षतिलाई कम गर्न सकिन्छ र शैक्षिक सत्रलाई बचाउन सकिन्छ त्यो ढङ्गले काम गरौँ भनेर यो वैकल्पिक र दूर शिक्षाको पद्धतिको आधारमा हामीले यो सिकाइलाई चाहिँ अगाडि बढाउनलाई निर्देशिका प्रारूपहरू जारी गरेका हौँ। स्कुलहरूको पुनः सञ्चालनको जो कार्य ढाँचा हामी निर्माणको अन्तिम चरण छौँ। यो महाविपत्तिले पारेको समग्र अर्थतन्त्रमा पारेको प्रभावलाई पनि हेर्नुपर्छ। शिक्षा एक्लै मात्रै हिँड्ने कुरा छैन, यसपट्टि यसले समाजमा पारेको प्रभावलाई पनि हेर्नुपर्ने कुराहरू हुन्छन्। त्यसकारणले त्यसको आलोकमा मात्रै हामी शिक्षाका समस्याहरूलाई व्यवस्थित गर्न सक्छौँ। उहाँले सामुदायिक स्कुलका शिक्षकहरूलाई साउन महिनाभित्र स्कुल पुग्न निर्देशन भएको र सो विषयमा सरकारले कुनै पनि किसिमको छुट दिन नसक्ने बताउनु भयो। पठन पाठन सुरु नभएको अवस्थामा सरकारी शिक्षकहरूलाई स्कुल पुग्नै पर्ने निर्देशनको विरोध भइरहेका बेला मन्त्री पोखरेलले सो निर्देशनलाई सरकारले पुनर्विचार नगर्ने स्पष्ट पार्नु भएको हो। टिचरहरूलाई यो महिनाभित्रमा सबै स्कुलहरूसँग पुगिसक्नुपर्छ। म फेरि एकपटक यो मिटिङमा पनि म भन्न चाहन्छु कि जानलाई अप्ठ्यारो परेको ठाउँमा गृह मन्त्रालयले संयोजन गरिदिन्छ, पासको व्यवस्था गर्छ। निश्चित हो कि एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि पिसिआर टेस्ट गर्नुपर्ने हुन सक्दछ। त्यस्ता व्यवहारिक कुराहरूको समाधान हुन्छ। तर यो अर्को नाममा चाहिँ स्कुलसँग नगाँसिने कुरा हुन सक्दैन। मन्त्री पोखरेलले संक्रमितलाई राख्नका लागि वैकल्पिक व्यवस्था गरी क्वारेन्टाइन बनाएका स्कुलहरूलाई कर्मैसँग खाली गर्ने र निर्मलीकरण गरिने स्पष्ट पार्नु भएको थियो।
उहाँले निजी क्षेत्रबाट सञ्चालित स्कुलले लिने भर्ना लगायत शुल्कका बारेमा भने केही बताउनु भएन। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतका विषयगत समितिहरूमा भएको सभापतिको निर्वाचनमा सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित हुनुभएको छ। दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट, विधायन व्यवस्थापन समितिमा परशुराम मेगी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी र राष्ट्रिय सरोकार समन्वय समितिमा दिलकुमारी रावल थापा शुक्रबार निर्वाचित हुनुभएको हो। बिहिबार मनोनयन दर्ता हुँदा 4वटै समितिमा एक जनाको मात्रै उम्मेदवारी परेको थियो। त्यसैले उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको घोषणा गरिएको हो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा निर्वाचित हुनुभएका रामनारायण बिडारीले यसअघि प्रत्यायोजित विधायन, सरकारी आश्वासन र राष्ट्रिय महत्त्वका दस्तावेजहरूलाई व्यवस्थापन गर्ने कार्यको सुरुवात भएको र अब कार्यान्वयनमा जाने बेला भएको बताउनु भयो। एक्सनमै जाने हो। अब सरकारलाई छोडिन्न। अब सरकारलाई के छोडिन्न भने मनलाग्दी कानुन बनाउन छोडिन्न। अब सरकारलाई नियन्त्रण गरिन्छ, सरकारलाई सचेत गराइन्छ र संवैधानिक अङ्गहरू जति छन् नि उनीहरूलाई पनि कानुन मनलाई बनाउन पाइँदैन भनेर रोकिन्छ। चाहे निर्वाचन आयोग होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, कानुन बनाउने निकाय ती होइनन्। त्यस कारणले तिनीहरूले कानुन बनाउँदा पार्लियामेन्टलाई शिरोधार्य गरेर पार्लियामेन्टको जुरिस्डिक्सन नबिच्ने गरी संसङ्घीय संसदको चाहिँ नि क्षेत्राधिकारभित्र बसेर हामी चाहिँ उनीहरूलाई प्रत्यायोजित सम्बन्धमा निगरानी गर्छौँ, नियन्त्रण गर्छौँ, निर्देशन दिन्छौँ र त्यो कार्यान्वयन गराउँछौँ। दिगो विकास तथा सुशासन समितिका सभापति तारादेवी भट्टले समितिले यसअघि सुरु गरेका कार्यक्रमलाई पूर्णता दिँदै सरकारलाई थप सचेत बनाउने कामलाई अगाडि बढाउने बताउनु भयो। उहाँले विभिन्न मन्त्रालय अन्तर्गत के काम भइराखेको छ र सरकारले के गरिरहेको छ भन्ने कुरामा ओभरसाइट गर्ने बताउनु भयो। हाम्रो कार्ययोजना विभिन्न मन्त्रालय अन्तर्गत जति पनि हाम्रो 17वटा लक्ष्यहरू छन् ती मन्त्रालय अन्तर्गत के काम भइराखेको छ खास गरिकन हाम्रो यो समितिले सरकारलाई कहाँ के भइराखेको छ भन्ने कुरामा हामीले ओभरसाइट गर्ने हो। राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापा पार्वतीले वार्षिक कार्ययोजना निर्माण गरी समितिका काम कारबाहीलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीलाई कारबाही गरिने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको आधिकारिक वेबसाइट, मोबाइल एप सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक लेनदेन र गलत क्रियाकलापमा लाग्ने कोषका पदाधिकारी र कर्मचारीलाई कारबाही गरिने बताउनु भएको हो। उहाँले आर्थिक लेनदेनलाई पर्से दिएकै कारण पशुपति क्षेत्रभित्र बाटोमा पसल राख्ने, पार्किङ जथाभावी गर्ने क्रियाकलाप बढेको भन्दै त्यसमा पर्से दिनेलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले स्वर्ग जाने बाटोमा बसेर आर्थिक लेनदेन र चलखेल गरी नर्क जाने काम नगर्न समेत आग्रह गर्नुभयो। पशुपतिका सबै बाटाघाटामा चाहिँ पसल राख्ने, मान्छेलाई तीर्थालुहरूलाई हिँड्न अप्ठ्यारो बनाउने, जताभावी गर्ने, तोकिएको ठाउँमा नगर्ने, तोकिएको ठाउँमा पार्किङ नगर्ने, तोकिएको ठाउँमा पसल नराख्ने, अनि हामी हौँ कसले हामीलाई चाहिँ हटाउन सक्छ भनेर दम्ब देखाउने, त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। हामीले तोकेको ठाउँमा पसल राख्नुपर्छ, हामीले तोकेको भाडा तिर्नुपर्छ, तोकेको ठाउँमा पार्किङ गर्नुपर्छ, तोकेको शुल्क तिर्नुपर्छ। त्यसकारणले यहाँभित्रका म पशुपति क्षेत्रका पदाधिकारी र कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, कुनै आर्थिक लेनदेनमा, कुनै गलत क्रियाकलापमा गलत मानिसहरूलाई प्रश्रय दिने काम तपाईँहरूबाट भएछ भने तपाईँहरूमाथि पनि म कारबाही गर्छु। मैले बडा प्रष्ट ढङ्गले भनेको छु। किनभने यहाँ कोही पदाधिकारी हुन आउनु, कोही कर्मचारी हुन आउनु भनेको पवित्रता कमाउन आउने हो, धर्म गर्न आउने हो। त्यसैले पवित्रता कमाउने, धर्म गर्न आउने ठाउँमा अनावश्यक आर्थिक लेनदेन र चलखेलहरू भयो भने त्यो नर्कको बाटो हुन्छ। यहाँ स्वर्ग जाने बाटो हो यो पशुपति भनेको। नर्क जाने यहाँ आइरहनु पर्दैन। नर्क जाने तमाम ढोका छन्, यो पशुपति ढोका भनेको स्वर्ग जाने ढोका हो। त्यसैले यहाँ स्वर्ग जाने मनसायले नै
आउनु पर्यो। पशुपति क्षेत्रको व्यवस्थापन र विकासका लागि सरकारले गुरु योजना प्रस्ताव गरेपछि केही स्थानीय मानिस र राजनीतिक व्यक्ति लगायतले विरोध गरिरहेको उल्लेख गर्दै सरकारले बिना विकल्प वासस्थानबाट बेदखल नगर्ने स्पष्ट पार्नुभयो। तर कुनै राजनीतिक उद्देश्यले गलत मनसायले र गलत आर्थिक लेनदेनको कारणले सांस्कृतिक सम्पदाहरूको अनुचित ढङ्गले अतिक्रमण गर्न नपाउने बताउनु भयो। कुनै पनि नागरिकहरूलाई बिना विकल्प आफ्नो वासस्थानहरूबाट बेदखल गर्दैन, उनीहरूलाई हटाउँदैन। त्यो नेपाल सरकारको धारणा हो, तर संविधानले पनि त्यही कुरा भन्छ। किनभने सरकार संविधानबाट, नियम कानुनहरूबाट नै सञ्चालित हुने हो र त्यसको परिपालना गराउने काम सरकारले गर्ने हो। मैले त्यो कुरा उहाँहरूलाई स्पष्ट भनेको छु। तर सँगसँगै मैले भनेको छु, कुनै राजनीतिक उद्देश्यले, कुनै समुदायको गलतमा चाहिँ मनसायले, कुनै गलतमा चाहिँ आर्थिक लेनदेनको कारणले अथवा अन्य कुनै पनि कारणले सांस्कृतिक सम्पदाहरूको र सांस्कृतिक सम्पदासँग जोडिएका ठाउँहरूको अनुचित ढङ्गले त्यसमाथि ज्यादती गर्न पाइँदैन, त्यसमाथि थिचोमिचो गर्न पाइँदैन, त्यसमाथि अतिक्रमण गर्न पाइँदैन। हिजो कुन सरकारको पालामा, कुन मन्त्री प्रधानमन्त्रीको पालामा के भएको थियो त्यतातिर फर्केर टाउको दुखाइ गर्नुपर्ने आवश्यकता छैन। तर अब पशुपति क्षेत्रभित्र पनि यदि बिना मापदण्ड, बिना सोच, बिना योजना कुनै संरचनाहरू बनाइएका छन् भने त्यस्ता संरचनाहरू पशुपतिको मापदण्ड अनुरूप नै ढालिनुपर्छ। तब मात्रै यो दुनियाँका मानिसहरूको लागि एउटा गन्तव्य स्थानको रूपमा जीवित रहनेछ। यसमाथि मानव जातिले अनावश्यक ढङ्गले अतिक्रमण गरेको छ पशुपतिमाथि भने त्यो अतिक्रमण गर्न पाइँदैन, त्यस्ता अतिक्रमणहरूलाई हटाइनेछ। पशुपति कुनै धर्म सम्प्रदाय र कुनै समुदायको मात्र नभएको उल्लेख गर्दै पहिलो अधिकार नेपाल राष्ट्रको भएको र त्यसपछिको अधिकार पशुपति माथि आस्था विश्वास राख्ने विश्वभरका करोडौँ मानिसहरूको भएको बताउनु भयो। राजनीतिक दाउपेचले नेपालका धार्मिक सांस्कृतिक सम्पदाहरू लामो समयदेखि दोहन भएको र अहिलेको बलियो सरकारले त्यस्ता सम्पदाहरूको संरक्षण गर्ने बताउनु भयो। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा सेवा रहेको भिड हुने कार्यालय साउन 25 गतेबाट बन्द गरिँदै मानिसहरू जमघट हुने गरी कुनै पनि कार्यक्रम नगर्न सुर्खेत प्रशासनको निर्देशन। कर्णालीमा पछिल्लो 24 घण्टामा 5 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 1965 पुग्यो। सबै तहका सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने मन्त्री पोखरेलको भनाई। प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेको उल्लेख। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरू निर्विरोध चयन। यसअघि सुरु गरेका कार्यक्रमलाई पूर्णता दिँदै सरकारलाई थप सचेत बनाउने प्रतिबद्धता। आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकासका पदाधिकारीहरूलाई कारबाही गर्ने मन्त्री भट्टराईको भनाई। स्वर्ग जाने बाटोमा बसेर नर्क जाने काम नगर्न आग्रह। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।